Welcome back to Learn with us, and today, anchor tag in HTML. हजुर आज चाहिँ हामी एंकर ट्यागको बारेमा हेर्छौँ है। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो च्यानललाई सेभ गरेर चाहिँ अनि बुकमार्क गर्नु होला र अब हामी भिडियोतिर लागौँ है त। ल पहिला सुरुमा एंकर ट्याग भनेको के हो भन्दाखेरि एंकर ट्यागले चाहिँ हाइपरलिङ्क गर्ने काम गर्छ है। कुनै पनि एउटा वेबसाइटबाट अर्को वेबसाइटमा जान अथवा एउटा एड्रेसबाट अर्को एड्रेसमा जान त्यस्तो कामहरू चाहिँ एंकर ट्यागले गर्छ। यसको नाम चाहिँ एंकर ट्याग हो, तर यसलाई चाहिँ ए भनेर लेखिन्छ है। पछिल्लो यो देखाउनको लागि म यो बोइलर प्लेट यो टेम्प्लेट चाहिँ राखेँ। ल अब चाहिँ जुन यो एंकर ट्याग छ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा इजी पनि छ है। ल त्यसको लागि चाहिँ म ए लेख्छु र मानम google.com मा जानु पऱ्यो है। गो टु गुगल भन्यो भने अब यसलाई के गर्नुपर्छ, यसको एउटा एट्रिब्युट हुन्छ है। एउटा एट्रिब्युट छ अनि यसको यो एट्रिब्युट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। href भनेर एट्रिब्युट छ र यसलाई चाहिँ हामीले के गर्न मिल्छ, यहाँ चाहिँ एड्रेस दिने है, https://google.com भनेर है। र यति गरेपछि चाहिँ यसलाई म गो लाइभ गर्छु। ल अब चाहिँ गो टु गुगल गऱ्यो भने के हुन्छ, google/com लेखेछु क्या मैले, google.com है, google.com। अब चाहिँ यो लिङ्कमा क्लिक गरेपछि के हुन्छ, यसले हामीलाई google.com मा लगाइदिन्छ। यसलाई म रिलोड गर्छु। ल अब चाहिँ है 3 पाली लाग्यो त ठिकै छ है। अब मानव हामीलाई यो google.com चाहिँ नयाँ ट्याबमा चाहियो भने हामी के गर्न सक्छौँ, यसको एउटा अर्को एट्रिब्युट हुन्छ टार्गेट भनेर है। टार्गेट यसको अरू भ्यालु पनि छन्, तर नयाँ ट्याबमा चाहिँ खोल्नको लागि अन्डरस्कोर गरेर ब्ल्याङ्क लेखेपछि के हुन्छ, यो चाहिँ अब नयाँ ट्याबमा खुल्छ है। यो देखाइदिइहाल्छु, रिलोड गरौँ अनि त्यसपछि यो गरेपछि नयाँ ट्याबमा खुल्यो। यो ट्याब जस्ताको जस्तै छ है। ल अब अर्को के पनि गर्न मिल्छ भन्दाखेरि ए ट्यागबाट एउटा फाइल खोल्न मिल्छ है। म br भनेर ट्याग गर्छु। ल अब कुनै पनि एउटा सर्भरमा केही फाइलहरू ओपन गर्न छ भने एउटा एड्रेसमा जानको लागि त https गर्यो, लिङ्क लेख्यो अनि त्यो एड्रेसमा गइन्छ। एउटा कुनै फाइल खोल्न छ भने के गर्ने त नि भन्दाखेरि त्यसको लागि पनि ए लेख्ने अनि त्यसपछि href इक्वल टु गर्यो ./form.html ./ के भन्दाखेरि डट भनेको करेन्ट फोल्डर स्ल्यास यो चाहिँ मैले इमेज जुन ट्याग सिकाएको थिएँ यही प्लेलिस्टमा छ, त्यो भिडियो पनि, त्यो भिडियोमा चाहिँ कुरा गर्थेँ। ./ले के गर्छ भने डट भनेको यो फोल्डर मतलब कि म एउटा फोल्डरभित्र खोलेछु यो a.html भन्ने फाइललाई। यो फोल्डरभित्र अर्को form.html पनि छ है, त्यो form.html लाई खोल्ने भनेको है। अनि के टेक्स्ट आउनु पऱ्यो, फर्म भनेर है, फर्म। ल अब चाहिँ मैले यो फर्ममा क्लिक गरेँ भने के हुन्छ, त्यो फर्मवाला HTML फाइल चाहिँ खुल्यो है। अनि यसमा पनि टार्गेट इक्वल टु अन्डरस्कोर ब्ल्याङ्क गऱ्यो भने नयाँ ट्याबमा खोलिदिन्छ है। त्यो कुरा चाहिँ अहिले नगरौँ है। अब चाहिँ एउटा अर्को एट्रिब्युट पनि छ। एट्रिब्युट भनेर एउटा अर्को फङ्सन के है। एउटै पेज, ल हामीले दुईवटा तरिकाले हेऱ्यौँ है। एउटा चाहिँ कुनै एउटा लोकेसनमा जानलाई, एउटा चाहिँ कुनै एउटा फाइल खोल्नलाई, अर्को चाहिँ त्यही पेजमा कुनै एउटा ठाउँमा जानलाई। कसरी गर्ने त भन्दाखेरि ए लेखौँ, ए अनि त्यसपछि मानौँ गो टु लास्ट भनौँ है, गो टु लास्ट भनौँ। अब लास्टमा जानु पऱ्यो है। मानव मसित चाहिँ यहाँ एउटा प्याराग्राफ छ, एकदम लामो प्याराग्राफ जसलाई चाहिँ स्क्रोल गर्नुपर्ने छ है। यो लेखेपछि चाहिँ LOREM 500 लेखेपछि यसले चाहिँ एउटा लामो टेक्स्ट मलाई दिन्छ। यो VS कोडको फिचर हो। ल अब यति गरेपछि एकपटक वेब पेज हेरौँ त कस्तो देखियो। यस्तो लामो टेक्स्ट आयो है। यसलाई चाहिँ म साइडमा राख्छु, हेर्न सजिलो हुन्छ भनेर है। ल ठिक छ नि, यहाँसम्म केही अप्ठ्यारो कुरा छैन है। ल यसरी चाहिँ अब यसलाई स्क्रोल गर्नुपर्छ है। गो टु लास्टमा क्लिक गरेर लास्टमा यो ठाउँमा जान छ भने के गर्ने, लास्टमा स्क्रोल गर्न छ भने के गर्ने भन्दाखेरि गो टु लास्ट भन्ने छ नि है, यता कोड छ है मेरो है। href इक्वल टु गर्यो ह्यासट्याग लास्ट लेख्यो है। अब ह्यासट्याग के हो त भन्दाखेरि ह्यासट्याग भनेको जुन पेजमा छौँ त्यो पेज है। पछि लास्ट हटाएर href इक्वल टु ह्यासट्याग मात्रै गरेर म देखाउँछु है। यसलाई रिलोड गरौँ। अब गो टु लास्टमा क्लिक गरेँ है। अहिले गो टु लास्टको काम गर्दैन है, ह्यासट्यागले के गर्छ भनेर देखाउनलाई है। यसमा क्लिक गऱ्यो भने के हुन्छ, कहीँ पनि जान्न, मतलब यहीँ जान्छ क्या। यो जुन पेज छ त्यही पेज देखाउँछ। मतलब ह्यासट्याग भनेको के रहेछ, अहिले जुन पेजमा छौँ त्यो पेज रहेछ है ह्यासट्याग भनेको। ह्यासट्याग लास्टमा जानु पऱ्यो, ह्यासट्यागको लास्ट भन्ने ठाउँमा जानु पऱ्यो है। अब लास्टमा गएर चाहिँ म लास्ट भन्ने ठाउँ देखाउँछु। पछि लास्टमा जानलाई लास्ट भन्ने ठाउँ त हुनु पऱ्यो नि होइन। त्यसको लागि चाहिँ म ए भनेर अर्को ट्याग बनाउँछु अनि यसको आइडी
चाहिँ म के दिन्छु लास्ट भनेर दिन्छु है। भनेपछि यसको के भयो, यसको नाम चाहिँ लास्ट भयो है। अब दिस इज लास्ट भनौँ है, अनि तल चाहिँ दिस इज लास्ट भनेर आयो। ल हेरौँ है, हामीले के गऱ्यौँ भन्दाखेरि ह्यासट्याग लास्ट भन्यौँ। ह्यासट्याग लास्ट भनेको यो वेब पेजको लास्ट भन्ने ठाउँमा जाने भनेको है। अनि लास्ट भन्ने ठाउँ चाहिँ यहाँ छ, यसको आइडी लास्ट भनेको मतलब के हो, यसको यो ठाउँको नाम लास्ट हो भनेको है। ल अब म गो टु लास्टमा क्लिक गरेँ अनि यसले यो लास्ट भन्ने ठाउँलाई चाहिँ देखाइदियो है। गो टु लास्टमा क्लिक गरेपछि यहाँ आयो नि। अब गो टु टप गर्न मिल्यो त्यस्तै गरेर होइन। यसलाई दिस इज लास्टको ठाउँमा म के लेख्छु, गो टु टप लेखौँ है। गो टु टप लेखेपछि यहाँ चाहिँ href के लेखौँ, ह्यासट्याग यो पेजको टपमा जाऊँ, टप भन्ने ठाउँमा। टप भन्ने ठाउँ चाहिँ अब केलाई गरौँ, यसैलाई गरिदिउँ है। यसलाई चाहिँ यसको आइडी के दिउँ, आइडी दिउँ के टप है। ल कुरा बुझियो नि होइन। यसको यो ठाउँको नाम चाहिँ टप हो। अनि यसमा क्लिक गऱ्यो भने चाहिँ यसले लास्ट भन्ने ठाउँमा लिएर जान्छ। यो चाहिँ हो लास्ट भन्ने ठाउँ। अनि यसमा क्लिक गऱ्यो भने चाहिँ यसले टप भन्ने ठाउँमा लिएर जान्छ। भनेपछि अब गो टु लास्ट क्लिक गऱ्यो भने तल आयो, गो टु टप क्लिक गऱ्यो भने माथि गयो है। हेरौँ है, गो टु टपमा क्लिक गरेपछि फेरि यसले कहाँसम्म मात्रै लान्छ, ठ्याक्कै यो देखिने जति मात्रै जान्छ है। ठ्याक्कै गो टु लास्ट भन्ने देखियो नि, गो टु लास्ट भन्ने चाहिँ के टप भन्ने ठाउँ हो नि त होइन। टप भन्ने ठाउँ चाहिँ गो टु लास्ट हो ठ्याक्कै यति ठाउँ मात्रै देखाइदिन्छ, योभन्दा माथि नै जान्न है। भनेपछि सबभन्दा माथि चाहिँ टप भनेर लेखेर त्यसमा चाहिँ लिङ्क गर्न मिल्छ है। ल हामीले के हेऱ्यौँ, कुनै एउटा एड्रेस खोल्नलाई, कुनै एउटा फाइल ओपन गर्नलाई, अनि त्यही वेब पेजको कुनै एउटा सेक्सनमा चाहिँ जानलाई यसले हेल्प गर्दो रहेछ है। अब म यसको एउटा अरू राम्रो फिचरहरू पनि भनिदिन्छु, यिनीहरूलाई काटौँ है। ए लेखौँ, ए यहाँबाट चाहिँ के गर्नु, मेल पठाउन मिल्छ क्या। कुनै पनि एड्रेसमा मेल पठाउनु पऱ्यो भने के गर्ने, ए ट्यागको युज गर्ने है। सेन्ड मेल भनौँ है, सेन्ड मेल भनौँ। यसको लागि चाहिँ href के राख्नुपर्छ, मेल टु लेख्ने है। यो सिन्ट्याक्स जस्तै भयो, यो सम्झिनु भने मेल टु, अनि त्यसपछि त्यो एड्रेस है, इमेल एड्रेस जस्तै कि म मेरो लेखिदिन्छु। ल यसरी चाहिँ के भयो, हामीले href भनेर लेख्यौँ है। href भन्ने एट्रिब्युटको भ्याल्यु यो आयो है। अब सेन्ड मेलमा क्लिक गऱ्यो भने के गर्छ, यसले आफ्नो ल्यापटपमा भएको डिभाइसमा भएको डिफल्ट मेल गर्ने ठाउँ चाहिँ खोलिदिन्छ है। फर्स्ट टाइम चाहिँ यो सेन्ड मेलमा क्लिक गर्दाखेरि है, यो आफूले एक्सपेरिमेन्ट गर्दाखेरि फर्स्ट टाइम चाहिँ के देखाउँछ, लगइन गर्ने भन्छ, नाम के राख्ने भन्छ। अनि त्यसपछि क्लिक गऱ्यो भने चाहिँ मेल टु, अब कुनै पनि ठाउँमा मेल गर्न पऱ्यो भने, अब अरू कसैलाई मेल गर्न पऱ्यो भने, अब यहाँ त के भयो, सेन्ड मेलमा हेरौँ है। फ्रम पनि मेरै छ, फ्रम चाहिँ मेरै हुने भयो, किन भन्दाखेरि यो मेरै एकाउन्ट छ यहाँ। अनि टु चाहिँ के छ, यहाँ जे मेल टु छ त्यो है, अनि चाहिँ टु चेन्ज गर्ने यहाँबाट है, कसलाई पठाउने भनेर। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ, टेल भनेर एउटा नम्बर लेख्यो भने, म जे पाइदिएँ नम्बर लेखेँ, आफ्नै नम्बर लेखिनँ है। कल लेखौँ है त, कल। ल टेल, ल हामीले के हेऱ्यौँ, कुनै एउटा एड्रेसमा जानको लागि, कुनै एउटा फाइल ओपन गर्नको लागि, कुनै त्यही पेजको कुनै एउटा सेक्सनमा जानको लागि चाहिँ ए ट्यागको युज हुँदो रहेछ भने मेल पठाउन र कसैलाई फोन गर्न पनि ए ट्यागको युज हुन्छ। अब कलमा क्लिक गऱ्यो भने के हुन्छ, अहिले चाहिँ म ल्यापटपमा छु, त्यही भएर यसले चाहिँ मेरो मोबाइलमा त्यो नम्बर सेयर गर्ने भनेछ। अनि यो चाहिँ मोबाइलबाट यो वेबसाइट खोलेको भए चाहिँ के देखाउँथ्यो यसले, एउटा कुन एपबाट कल गर्ने, जस्तै फोन एपबाट कल गर्ने कि अब वाट्सएप छ भने त्योबाट कल गर्ने, त्यो भनेर देखाउँछ है मोबाइलबाट खोलेछ भने। र यो ए ट्याग चाहिँ म यति नै भन्छु। अनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र प्लेलिस्टलाई एक्सेस गरिदिनु होला। अनि यति नै भनेर चाहिँ म बाई भन्छु है त।